बच्चों को अपने प्यार का देते सकाश हो, आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा। आती है हमको आज भी साकार भासना, रोशन तुम्हीं से बाबा हर दिल की आशना, हर दिल की आशना। बन कर के ज्ञान चंद्रमा देते प्रकाश हो, आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा मेरे आस पास हो, आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा। ओम शान्ति। आज मिति 2077 साल माघ 17 गते शनिबार, तदनुसार 30/1/2021 को प्यारे बाबाको महावाक्य छ। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे तिम्रो यादको यात्रा बिल्कुलै गुप्त छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे तिम्रो यादको यात्रा बिल्कुलै गुप्त छ। तिमी बच्चाहरूले अहिले मुक्तिधाममा जाने यात्रा गरिरहेका छौ। त हाम्रो यात्रा बिल्कुलै गुप्त छ। हामी कुनै आसनमा बस्दैनौँ, कुनै हट गरेर बस्दैनौँ। हामी अन्तर्जगतको यात्रा गर्छौँ, अत्यन्त प्रेमले परमात्माको याद गर्छौँ र त्यो यादले हामी आफ्नो आत्माको विकर्म, जन्म जन्मको बोझ विकर्मलाई विनाश गर्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, यो यादको यात्रा अत्यन्त गुप्त छ। त बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले अहिले मुक्तिधाममा जाने यात्रा गरिरहेका छौ। त हामी मुक्तिधाममा जाने यात्रा अहिले गरिरहेका छौँ। बाबा प्रश्न सोध्नुहुन्छ, स्थूल वतनवासीबाट सूक्ष्म वतनवासी फरिस्ता बन्ने पुरुषार्थ के हो? स्थूल वतनवासीबाट सूक्ष्म वतनवासी फरिस्ता बन्ने पुरुषार्थ के हो? त सबैलाई फरिस्ता बन्न मन लाग्छ। त बाबा भन्नुहुन्छ, स्थूल वतनवासीबाट सूक्ष्म वतनवासी फरिस्ता बन्ने पुरुषार्थ कसरी गर्ने? त बाबा उत्तरमा भन्नुहुन्छ, सूक्ष्म वतनवासी फरिस्ता बन्नको लागि रुहानी सेवामा हड्डी हड्डी स्वाहा गर। त सूक्ष्म वतनवासी फरिस्ता बन्नको लागि रुहानी सेवामा हड्डी हड्डी स्वाहा गर। त्यसरी ब्रह्मा बाबा सूक्ष्म वतनको फरिस्ता हुनुहुन्छ। जसरी बाबाले हड्डी हड्डी स्वाहा गर्नुभयो, यज्ञमा सेवा गर्नुभयो। हड्डी स्वाहा नगरी फरिस्ता बन्न सक्दैनौँ। त जबसम्म हामी आफ्नो हड्डीलाई स्वाहा गर्दैनौँ, अर्थात् आफ्नो कर्म बाबाको यज्ञको सेवा हामी दिलले गर्छौँ भने बाबा भन्नुहुन्छ
कि हड्डी स्वाहा नगरी फरिस्ता बन्न सक्दैनौँ, किनकि फरिस्ताहरू हाड मासुका बिनाका हुन्छन्। यस बेहदको यात्रामा दधिची ऋषि समान हड्डी हड्डी लगाउनु छ, अनि मात्र व्यक्तबाट अव्यक्त बन्छौँ। त यस बेहदको यात्रामा दधिची ऋषि समान जब हामी हड्डी हड्डी लगाउँछौँ अनि मात्र व्यक्तबाट अव्यक्त बन्छौँ भन्नुहुन्छ बाबा। गीत छ धीरज धर मनुवा धीरज धर। ओम शान्ति। बच्चाहरूलाई यस गीतबाट इसारा मिल्यो, धैर्य गर। बच्चाहरूले जानेका छन् हामीले श्रीमत अनुसार पुरुषार्थ गरिरहेका छौँ। हामी यस गुप्त योगको यात्रामा छौँ। त्यो यात्रा आफ्नो समयमा पुरा हुन्छ। मुख्य हो नै यो यात्रा। त जुन स्थूल यात्रा छ त्यो आफ्नो समयमा पुरा हुन्छ, तर मुख्य यात्रा हो यादको यात्रा, जसलाई तिमी बाहेक अरू कसैले जान्दैनौ। यात्रामा अवश्य जानु छ र लैजानेवाला पण्डा पनि चाहिन्छ। यसको नाम नै राखिएको छ पाण्डव सेना। अहिले यात्रामा छ। स्थूल लडाईँको कुनै कुरा होइन, हरेक कुरा गुप्त छ। यात्रा पनि धेरै गुप्त छ। शास्त्रहरूमा पनि छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने मेरो पासमा आइपुग्छौ। त बाबालाई जति हामी याद गर्छौँ त्यति बाबाको समक्ष हामी पुग्न सक्छौँ। यो यात्रा त भयो नि। बाबाले सबै शास्त्रहरूको सार बताउनुहुन्छ, प्र्याक्टिकलमा कर्ममा ल्याउनुहुन्छ। हामी आत्माहरू यात्रामा जानु छ आफ्नो निर्वाण धाम। विचार गर्यो भने बुझ्न सक्छौ। यो हो मुक्तिधामको सच्चा यात्रा। सबैले चाहन्छन् हामी मुक्तिधाममा जाउँ। यो यात्रा गर्नको लागि कसैले मार्ग बताओस्, तर बाबा त आफ्नो समयमा आफै आउनुहुन्छ। त्यस समयलाई कसैले जान्दैन। बाबाले आएर सम्झाउनुहुन्छ अनि बच्चाहरूलाई निश्चय हुन्छ। त जब बाबा डाइरेक्ट आउनुहुन्छ, सम्झाउनुहुन्छ, तब मात्र हामीलाई निश्चय हुन्छ वास्तवमा यो सच्चा यात्रा हो जसको गायन छ। भगवानले यो यात्रा सिकाउनु भएको थियो। मन मना भव मध्याजी भव। यी शब्द पनि तिम्रो कामका छन्। केवल कसले भन्यो? यो भुल गरेका छन्। भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्धहरूलाई भुल। त बाबा हामी बच्चाहरूलाई बार बार यही सम्झाउनुहुन्छ कि आफूलाई पनि आत्मा सम्झिने, त्यसको साथसाथै देह र देहको सम्बन्धलाई पनि भुल्दै जाने। किनभने हाम्रो यात्रा अलग्गै छ। हामी आत्मिक यात्रातर्फ जाँदैछौँ। जन्म जन्मान्तर हामी यो देहको संसारमा आयौँ। यो देहको संसारमा आउनाले हामीले अनेक विकर्महरू गर्दै आयौँ। त वर्तमान समय हामीमा कति विकर्मको बोझ शिरमाथि छ। त्यो शिरमाथिको बोझलाई उतार्नको लागि बाबा सधैँ हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि हामीले यो देहको स्मृतिलाई छोडेर आत्मिक स्वरूपमा टिक्यौँ भने मात्र हामी बाबालाई याद गर्न सक्छौँ र आफूलाई आत्मा सदा सम्झिन सक्छौँ। यिनको पनि देह छ, ब्रह्मा बाबाको। यिनलाई पनि सम्झाउनेवाला अर्को कोही हुनुपर्छ। जसको आफ्नो देह छैन, उहाँ बाबा हुनुहुन्छ विचित्र। उहाँको कुनै चित्र छैन, अरू सबैको चित्र छ। सारा दुनियाँ चित्रशाला हो। विचित्र
र चित्र अर्थात् जीव र आत्माको यो मनुष्य स्वरूप बनेको छ। उहाँ बाबा विचित्र हुनुहुन्छ, सम्झाउनुहुन्छ, मलाई यस चित्रको आधार लिनुपर्छ। वास्तवमा भगवानले भन्नुभएको थियो, जब महाभारत लडाईँ लागेको थियो, राजयोग सिकाउनु भएको थियो, अवश्य राजाई स्थापना भएको थियो। अहिले त राजाई छैन, राजयोग भगवानले सिकाउनु भएको थियो। राजयोग भगवानले नै सिकाउनु भएको थियो। त्यो लक्ष्मी नारायणको राज्य स्थापना भएको थियो। अहिले तिम्रो बुद्धिमा छ, सतयुग थियो, अहिले कलियुग हो। फेरि बाबाले उही कुरा सम्झाउनुहुन्छ। यस्तो त कसैले भन्न सक्दैन, म परमधामबाट आएको हुँ, तिमीलाई फर्काएर लैजान। परमपिता परमात्माले नै भन्न सक्नुहुन्छ ब्रह्माद्वारा, अरू कसैद्वारा पनि भन्न सक्नुहुन्न। सूक्ष्म वतनमा छन् नै ब्रह्मा, विष्णु, शङ्कर। ब्रह्माको लागि पनि सम्झाइएको छ, उनी हुन् अव्यक्त ब्रह्मा र यी हुन् व्यक्त ब्रह्मा। तिमी अहिले फरिस्ता बन्छौ। फरिस्ता स्थूल वतनमा हुँदैनन्। फरिस्ताको हाड मासु हुँदैन। यहाँ यस रुहानी सेवामा हड्डी आदि सबै खलास गरिदिन्छन् अनि फरिस्ता बन्छन्। अहिले त हड्डी छ नि, यो पनि लेखिएको छ, आफ्नो हड्डी पनि सेवामा दिए, अर्थात् आफ्नो हड्डी सबै खलास गरे। स्थूल वतनबाट सूक्ष्म वतनवासी बन्नु छ। यहाँ हामीले हड्डी दिएर सूक्ष्म बन्छौँ। त बाबकी कुनै हामीले शरीरको हड्डी दिने त कुरा होइन, र हामी यति दिनौँ ज्यानले बाबाको सेवा गर्छौँ। त्यो समझले बाबाको अति नै स्नेहले जब हामी बाबाको कार्यमा सहयोगी बन्छौँ, आफ्नो शरीरको कुनै पनि बाहनमा रहँदैनौँ। जति आफ्नो ताकतले सकिन्छ त्यति हामी सम्पूर्ण आफ्नो शक्ति क्षमता जब बाबाको सेवामा लगाउँछौँ, तब पनि यसलाई नै भनिन्छ वास्तवमा हड्डी दिनु। जस कारणले गर्दा हामी अत्यन्त हल्का हुन्छौँ, अर्थात् सेवाले हाम्रो विकर्म विनाश हुन्छ। किनभने जब हामी सेवा गर्छौँ, हाम्रो मन बुद्धिको तार बाबामा जुटिरहेको हुन्छ, त्यस अर्थ हाम्रो विकर्म पनि स्वाभाविक विनाश हुँदै जान्छ र हामी आत्मिक रूपले शारीरिक रूपले अत्यन्त हल्का हुन्छौँ। त हल्का भएर नै हामी फरिस्ता बन्न सक्छौँ। र त्यसैले आज बाबा हामीलाई सम्झाउनु हुँदैछ कि फरिस्ता कसरी बन्ने, सूक्ष्म वतनवासी फरिस्ता बन्ने विधि के हो भनेर आज बाबा हामी बच्चाहरूलाई सम्झाउनु हुँदैछ। त बाबा भन्नुहुन्छ, फरिस्ता स्थूल वतनमा हुँदैनन्, फरिस्ताको हाड मासु हुँदैन। यहाँ यस रुहानी सेवामा हड्डी आदि सबै खलास गरिदिन्छन् अनि फरिस्ता भन्छन्। अहिले त हड्डी छ नि, यो पनि लेखिएको छ, आफ्नो हड्डी पनि सेवामा दिए, अर्थात् आफ्नो हड्डी सबै खलास गरे। स्थूल वतनबाट सूक्ष्म वतनवासी बन्नु छ। यहाँ हामीले हड्डी दिएर सूक्ष्म बन्छौँ। यस सेवामा सबै स्वाहा गर्नु छ। यादमा रहँदा हामी फरिस्ता बन्छौँ। यो पनि गाइएको छ, मिरुवा मौत मलुका शिकार। मलुक वतनको मलुक फरिस्तालाई भनिन्छ। तिमी मनुष्यबाट फरिस्ता भन्छौ, तिमीलाई देवता भन्न मिल्दैन। यहाँ त तिम्रो शरीर छ नि। सूक्ष्म वतनको वर्णन अहिले हुन्छ। योगमा रहेर फेरि फरिस्ता बन्छौ। योगमा रहेर फेरि हामी बाबा सम्मान फरिस्ता बन्छौँ। पछि गएर तिमी फरिस्ता बन्छौ। तिमीलाई सबै साक्षात्कार हुन्छ र खुसी हुन्छ। मनुष्य त सबै कालको शिकार हुन्छन्।
तिमीहरूमा जो महावीर छन् उनीहरू अडोल रहन्छन्। त महावीर जो छन् उक्त बच्चाहरू हरेक परिस्थितिमा अचल अडोल रहन्छन्। बाँकी के हुँदै जान्छ, विनाश त हुनु नै छ। अर्जुनलाई विनाशको साक्षात्कार भयो। एक अर्जुनको कुरा होइन, तिमी बच्चाहरूलाई विनाश र स्थापनाको साक्षात्कार हुन्छ। सबैभन्दा पहिला बाबालाई पनि विनाशको साक्षात्कार भयो। ब्रह्मा बाबालाई पनि विनाशको साक्षात्कार भयो। यस समयमा ज्ञान त केही पनि थिएन। त जब साक्षात्कार भयो त्यस समयमा यो स्पष्ट यथार्थ ज्ञान थिएन। सृष्टिको विनाश भइरहेको देखे। फेरि चतुर्भुजको साक्षात्कार भयो र एकपछि अर्को साक्षात्कार बाबाले गराउँदै जानुभयो। सम्झे यो त राम्रो हो। त जब साक्षात्कार देखे, विनाश देखे, फेरि सत्युगी नयाँ दुनियाँको स्थापना भइरहेको देखे त बाबाले के सम्झिनु भयो कि यो त राम्रो हो। विनाशपछि म विश्वको मालिक बन्छु। त्यसैले खुसी भए। विनाश त तिम्रो हो नि, यो दुनियाँले त जान्दैन। शान्तिको लागि प्रयत्न गर्छन् तर आखिरमा विनाश त हुनु नै छ। याद गर्छन्, पतित पावन आउनुहोस्। बाबा अवश्य आउनुहुन्छ। आएर पावन दुनियाँको स्थापना गर्नुहुन्छ। त बाबालाई बोलाउँछन्, पुकार्छन्, त बाबा अवश्य पनि आउनुहुन्छ। त्यसरी एउटा बच्चाले आफ्नो मातपितालाई यदि दिलले रोएर पुकार्छ भने मातपिताले कदापि पनि अनसुना गर्न सक्नुहुन्न। अवश्य बच्चालाई आएर मिल्नुहुन्छ, बच्चालाई प्रेम दिनुहुन्छ, सम्झाउनुहुन्छ, बच्चाहरूको दुःखको आँसु मेटाइदिनुहुन्छ, सुखको वर्षा दिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि जब जब आत्मा दुःखी भयो, मायाको बन्धनमा आएर आत्माले अनेक भुलहरू गर्न थाल्यो, त्यसको फलस्वरूप अनेक दुःख शान्तिमा आत्मा तडपिएर अत्यन्त दुःखी भएको अवस्थामा जब आत्माले दिलदेखि नै परमात्मालाई पुकार्ने गर्छ र त्यस समयमा परमात्मा पनि सुनेर पनि अनसुना गर्न सक्नुहुन्न। त वर्तमान समय परमात्मा आउनुभएको छ र बाबा हरेक दिन हामीलाई पढाइराख्नु भएको छ। त बाबा भन्नुहुन्छ बाबा अवश्य आउनुहुन्छ। त फेरि आएर के गर्नुहुन्छ? पावन दुनियाँको स्थापना गर्नुहुन्छ जसमा हामीले राजाई गर्छौँ। यो त राम्रो हो नि। पतित पावनलाई किन याद गर्छन्? किनकि दुःख छ। पावन दुनियाँमा देवताहरू हुन्छन्। पतित दुनियाँमा त देवताहरूको पाउ पर्न सक्दैन। त्यसैले पतित दुनियाँको विनाश हुनुपर्छ। गायन गरिएको पनि छ, महाविनाश भयो। त्यसपछि के हुन्छ? एक धर्मको स्थापना, त्यो त यसरी नै हुन्छ नि। यहाँबाट राजयोग सिक्छन्, विनाश हुन्छ। बाँकी यहाँ को बाँच्छन्? जसले राजयोग सिक्छन्, ज्ञान दिन्छन्, उनै बच्छन्। त को बच्छन् विनाश भइसकेपछि? पनि बाबा भन्नुहुन्छ जुन बच्चाहरूले राजयोग सिकेका छन्, अरूलाई ज्ञान दिन्छन्, उक्त बच्चाहरू नै बाबा भन्नुहुन्छ बच्छन्। विनाश त सबैको हुनु नै छ। यसमा डराउनु पर्ने कुरा छैन। पतित पावनलाई बोलाउँछन्। जब उहाँ आउनुहुन्छ खुसी हुनुपर्छ नि। बाबा भन्नुहुन्छ विकारमा नजाऊ। यी विकारहरूलाई जित वा दान दियौ भने ग्रहण छुट्छ। ग्रहण अवश्य छुट्छ। त बाबा भन्नुहुन्छ हरेक दिन बाबा भन्नुहुन्छ कि विकारले नै हामी आत्माहरूलाई पतित बनाएको हो, दुःखी बनाएको हो। त्यो शक्तिहरू सबै अङ्गभङ्ग बनाइदिएको वास्तवमा विकारले हो। त्यसैले बाबा हरेक दिन हामी बच्चाहरूलाई विकारमा नजाने अनेक विधिहरू बताउनुहुन्छ, सतर्कता दिलाउनुहुन्छ। त्यसैले आज बाबा फेरि भन्नुहुन्छ कि विकारहरूलाई जित्यौँ भने नै हामी वास्तवमा जगत जित बन्छौँ र त्यसको साथसाथै हामीले
विकारहरूको दान दियौँ भने ग्रहण छुट्छ, सबै बाबाको हवाले गरिदियौँ भने वास्तवमा यो विकारबाट हामी छुटकारा प्राप्त गर्न सक्छौँ। कालोबाट गोरो बन्नु छ। सतयुगमा पवित्र देवताहरू थिए, उनीहरू अवश्य यही बनेको हुनुपर्छ। यो सतयुगमा त्यसै त बन्नु भएन कोही पनि देवी देवता, अवश्य पनि पहिला परिवर्तन भएर तयारी भएर नै सतयुगी दुनियाँमा देवी देवता बन्नुभयो। तिमीलाई थाहा छ, हामी श्रीमतद्वारा निर्विकारी बन्छौँ। भगवान वाच, यो छ गुप्त। श्रीमतमा चलेर तिमीले बादशाही पाउँछौ। बाबा भन्नुहुन्छ, तिमी नरबाट नारायण बन्नु छ। सेकेन्डमा राजाई मिल्न सक्छ। सुरुमा बच्चीहरू 4-5 दिन पनि वैकुण्ठमा गएर रहन्थे। शिव बाबा आएर बच्चाहरूलाई वैकुण्ठको पनि साक्षात्कार गराउनुहुन्थ्यो। कति मान शानले देवताहरू आउँथे, त बाबा दादीहरूलाई ती साक्षात्कार गराउनुहुन्थ्यो कि कतिपय समयमा 4-5 दिनसम्म पनि वैकुण्ठमा जाने गर्नुहुन्थ्यो, बस्ने गर्नुहुन्थ्यो। त बाबाको ज्ञान सत्य छ, यथार्थ छ। त बाबा भन्नुहुन्छ कि जसरी सुरुवातको पाठ साक्षात्कारको थियो भने अन्तिम समयमा पनि त्यो पाठ चल्छ। त यस समयमा हामीले अलबेला गर्छौँ र पुरुषार्थलाई तीव्र गतिले अगाडि बढाउँदैनौँ भने अन्तिम समयको साक्षात्कारमा हामी देख्छौँ र फेरि पश्चाताप गर्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, कति मान शानले देवताहरू आउँथे, त्यसैले बच्चाहरूलाई भित्र मनमा लाग्छ। वास्तवमा गुप्त वेशमा आएर बाबाले हामीलाई सम्झाइरहनु भएको छ। ब्रह्मा तनमा आउनुहुन्छ। ब्रह्माको तन त यहाँ चाहिन्छ नि। प्रजापिता ब्रह्माद्वारा स्थापना बाबाले सम्झाउनु भएको छ। कोही आए भने उनीहरूलाई सोध, कसको पासमा आउनु भएको हो? बिकेको पासमा। ठिक छ, ब्रह्मको नाम कहिले सुन्नु भएको छ? प्रजापिता त छन् नि, हामी सबै आएर उहाँका बनेका छौँ। अवश्य पहिला पनि बनेका थियौँ। ब्रह्माद्वारा स्थापना, साथमा ब्राह्मण पनि चाहिन्छन्। बाबाले ब्रह्माद्वारा कसलाई सम्झाउनुहुन्छ? त ब्रह्माद्वारा कसलाई सम्झाउनुहुन्छ? बाबाले शूद्रहरूलाई त सम्झाउनुहुन्न। यी हुन् ब्रह्ममुख वंशावली ब्राह्मण। शिव बाबाले ब्रह्माद्वारा हामीलाई आफ्नो बनाउनु भएको छ। ब्रह्मकुमार कुमारीहरू कति धेरै छन्, कति सेन्टरहरू छन्, सबैमा ब्रह्मकुमारीहरूले पढाउँछन्। यहाँ हामीलाई हजुरबुबाको वर्षा मिल्छ। भगवान वाच, तिमीलाई राजयोग सिकाउँछु। वहाँ निराकार हुनको कारणले यिनको शरीरको आधार लिएर हामीलाई ज्ञान सुनाउनुहुन्छ। त बाबा निराकार हुनुहुन्छ, त्यसैले ब्रह्मको तनको आधार लिएर बाबा हामी बच्चाहरूलाई ज्ञान सुनाउनुहुन्छ। प्रजापिताका त सबै बच्चा हुन् नि, हामी हौ प्रजापिता ब्रह्मकुमार कुमारीहरू। शिव बाबा हुनुहुन्छ हजुरबुबा, उहाँले आफ्नो बनाउनु भएको छ। तिमीलाई थाहा छ, हामीले ब्रह्माद्वारा हजुरबुबासँग पढिरहेका छौँ। यी लक्ष्मी नारायण दुवै स्वर्गका मालिक हुन् नि। भगवान त एक उच्चभन्दा उच्च निराकार नै हुनुहुन्छ। बच्चाहरूलाई धारणा धेरै राम्रो हुनुपर्छ। सबैभन्दा पहिला सम्झौ, भक्ति मार्गमा 2 पिता हुनुहुन्छ। स्वर्गमा हुन्छन् एक पिता। त बाबा भन्नुहुन्छ,
कि स्वर्गमा हरेकको एक पिता पारलौकिक पिताद्वारा वर्षा मिल्यो अनि याद किन गर्ने? दुःख हुँदैन जसको लागि याद गर्नु परोस्। गायन छ दुःखहर्ता सुखकर्ता। त्यो अहिलेको कुरा हो। जुन पास्ट हुन्छ त्यसको गायन हुन्छ। महिमा छ एकको। वहाँ एक बाबाले नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। मनुष्यले कहाँ सम्झन्छन् र? उनीहरूले त पास्टको कथा बसेर लेख्छन्। तिमीले अहिले बुझेका छौ वास्तवमा बाबाले राजयोग सिकाउनु भयो जसबाट राजाई मिल्यो। 84 को चक्कर लगायो। फेरि अहिले हामी पढिरहेका छौँ। फेरि 21 जन्म राज्य गर्छौँ। यस्तै देवता बन्छौँ। यसरी नै कल्प पहिला बनेका थियौँ। जानेका छौ हामीले 84 को चक्कर लगायौँ। अब फेरि सतयुग त्रेतामा जान्छौँ। त्यसैले त बाबाले सोध्नुहुन्छ पहिला कतिचोटि मिलेका छौ? यो प्र्याक्टिकल कुरा हो नि। नयाँले कसैले सुन्यो भने सम्झन्छ वास्तवमा 84 को चक्र त अवश्य हुन्छ। जो कल्प पहिलाका छन् उनीहरूकै चक्र पुरा भयो। बुद्धिले काम लिनु छ। यही घरमा यसै ड्रेसमा बाबा हामी हजुरसँग अनेकचोटि मिलेका छौँ र मिलिरहनेछौँ। त हामी यही शरीरमा यही घरमा बाबालाई अनेकचोटि भेटेका छौँ र भेटि नै रहनेछौँ। पतितबाट पावन, पावनबाट पतित हुँदै आएका छौँ। कुनै चिज सदैव नयाँ नै रहोस्। बाबा भन्नुहुन्छ कि कुनै चिज सदैव नयाँ नै रहोस् यो त हुन सक्दैन। त हरेक चिज नयाँ हुन सक्दैन, त्यसको परिवर्तन हुन्छ। नयाँबाट पुरानो हुन्छ, पुरानो अवश्य बन्छ। हरेक चिज सतो रजो तमोमा आउँछ। अहिले तिमी बच्चाहरूलाई थाहा छ नयाँ दुनियाँ आइरहेको छ। त्यसलाई स्वर्ग भनिन्छ। यो हो नर्क, त्यो हो पावन दुनियाँ। धेरैले पुकार्छन् हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस् किनकि दुःख बढ्दै जान्छ नि। तर यो बुझ्दैनन् हामी नै पूज्य थियौँ फेरि पुजारी बनेका छौँ। द्वापरमा पुजारी बन्यौँ। अनेक धर्म हुँदै गए। वास्तवमा पतितबाट पावन, पावनबाट पतित हुँदै आयौँ। यहाँको नै खेल हो। तिमी बच्चाहरूलाई अब स्मृति आएको छ। अब तिमीले शिव जयन्ती मनाउँछौ। बाँकी अरू कसैले शिवलाई चिनेका छैनन्। हामीलाई थाहा छ वास्तवमा हामीलाई राजयोग सिकाउनुहुन्छ। ब्रह्माद्वारा स्वर्गको स्थापना भइरहेको छ। अवश्य जसले योग सिक्छ, स्थापना गर्छ, उसैले फेरि राज्य भाग्य पाउँछ। हामी भन्छौँ वास्तवमा हामीले कल्प कल्प बाबाबाट यो राजयोग सिकेका हौँ। बाबाले सम्झाउनु भएको छ अब यो 84 जन्मको चक्र पुरा हुन्छ। फेरि नयाँ चक्रको चक्कर लगाउनुहुन्छ। चक्रलाई त जान्नुपर्छ नि। चाहे यी चित्र नभए पनि तिमीले सम्झाउन सक्छौ। त बाबा भन्नुहुन्छ चित्र बिना पनि सम्झाउन सकिन्छ। यो त बिल्कुलै सहज कुरा छ।
वास्तवमा भारतवर्ष स्वर्ग थियो, अहिले नर्क छ। उनीहरूले सम्झन्छन् कलियुग अझै बच्चा छ। तिमीले भन्छौ यो त कलियुगको अन्त्य हो, चक्र पुरा हुन्छ। बाबाले सम्झाउनुहुन्छ, म आउँछु पतित दुनियाँलाई पावन बनाउन। त बाबा आउनुहुन्छ पतित दुनियाँलाई पावन बनाउन। तिमीलाई थाहा छ हामी पावन दुनियाँमा जानु छ। तिमीले मुक्ति, जीवन मुक्ति धाम, शान्ति धाम, सुखधाम र दुःखधामलाई पनि बुझेका छौ। त हामीले मुक्ति के हो, मुक्तिधाम, जीवन मुक्ति के हो, शान्तिधाम, सुखधाम र दुःखधामलाई पनि बुझेका छौँ। बुझेका मात्र छैनौँ, हामीले अनुभव पनि गरेका छौँ। तर यदि तकदिरमा छैन भने सुखधाममा जाने ख्याल गर्दैनन्। वास्तवमा हामी आत्माहरूको घर त्यो शान्तिधाम हो। त्यहाँ आत्माको अङ्ग नहुनाले केही बोल्दैन। त्यहाँ सबैलाई शान्ति मिल्छ। सतयुगमा हुन्छ एक धर्म। यो अनादि अविनाशी विश्व ड्रामा हो जसले चक्कर लगाइरहन्छ। आत्मा कहिले विनाश हुँदैन, आत्मा कहिले विनाश हुँदैन। शान्तिधाममा पनि केही समय रहनु नै पर्छ। यो धेरै बुझ्नुपर्ने कुरा हो। कलियुग हो दुःखधाम। कति अनेक धर्म छन्, कति हङ्गामा छ। जब बिल्कुल दुःखधाम हुन्छ तब मात्रै बाबा आउनुहुन्छ। दुःखधाम पछि हुन्छ सुखधाम। शान्तिधामबाट हामी सुखधाममा आउँछौँ, फेरि सुखधाम बन्छ। सतयुगमा सम्पूर्ण निर्विकारी, यहाँ छन् सम्पूर्ण विकारी। यो सम्झाउन त धेरै सहज छ रे, हिम्मत चाहिन्छ। जहाँ जाँदा पनि सम्झाउनको लागि हिम्मत चाहिन्छ। जब हामीले नि यो ज्ञान स्पष्ट बुझेका छैनौँ भने हामी यथार्थले सम्झाउन पनि सक्दैनौँ। त्यसैले यस ज्ञानलाई पहिला आफूले धारण जब गर्छौँ भने त्यो साहसले, त्यो अनुभवको साथ, हिम्मतले हामी कसैलाई सम्झाउन सक्छौँ। जहाँ जाँदा पनि सम्झाउ। यो पनि लेखिएको छ, सत्सङ्गमा हनुमान जुत्ताहरूमा गएर पछाडि बस्थे। त्यसैले जो महावीर छन् उनीहरूले जहाँ गएर पनि युक्तिले सुन्छन्, के बोल्छन् हेर्छन्। जो महावीर छन् उक्त बच्चाहरूले नै युक्तिले सुन्न सक्छन्, सुनाउन सक्छन् र बोल्न सक्छन्। तिमी उनीहरूको कल्याण गर्न ड्रेस बदलेर पनि जान सक्छौ। बाबाले पनि गुप्त वेशमा तिम्रो कल्याण गरिरहनु भएको छ नि। मन्दिरहरू कतैबाट पनि निमन्त्रण आउँदा तिमी गएर सम्झाउनु छ। दिन प्रतिदिन तिमी होसियार हुँदै जान्छौ। सबैलाई बाबाको परिचय त दिनु नै छ, प्रत्यक्ष गर्नुपर्छ। यो त गायन गरिएको छ। पछि गएर सन्यासी, राजा आदि आए। राजा जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। फेरि गएर त्रेतामा अनुजनक बने। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणको लागि मुख्य सार 1 नम्बरमा अन्तिम विनाशको सीन देख्नको लागि आफ्नो स्थिति महावीर जस्तै निर्भय अडोल बनाउनु छ। गुप्त यादको यात्रामा
रहनु छ। त अन्तिम विनाशको सीन देख्नको लागि, त अन्तिम विनाशको सीन कति दुःखलाग्दो हुन्छ। त जब हाम्रो स्थिति मजबुत छैन, स्थिति शक्तिशाली छैन भने त्यो विनाशको सीनमा हामी डगमगाउन सक्छौँ। त्यसैले बाबा हामी बच्चाहरूलाई अहिले नै तयारी गराउनुहुन्छ कि अन्तिम विनाशको सीन हेर्नको लागि आफ्नो स्थितिलाई महावीर जस्तै निर्भय अडोल बनाउनु छ। किनभने हामी आत्मा अजर अमर अविनाशी हौँ। हामी आत्माको कहिले मृत्यु हुँदैन र हाम्रो साथमा सदा सर्वशक्तिमान हुनुहुन्छ। जब यो सोमानमा यो स्वरूपमा टिक्छौँ भने हाम्रो जीवनबाट डर भाग्छ। किनभने हामीलाई सबैभन्दा डर भनेको मृत्युको लाग्छ, आफ्नो देहको लाग्छ। र जब हामी यो देहको स्मृतिबाट टाढा हुन्छौँ, आत्मिक स्थितिको अभ्यास गर्छौँ भने स्वत नै हामी निर्भय बन्दै जान्छौँ। गुप्त यादको यात्रामा रहनु छ। यहाँ हामी कुनै वेश बदलिएर, कुनै तिलक चन्दन लगाएर हामी केही पनि गर्दैनौँ। यहाँ आन्तरिक यात्रा हाम्रो हुन्छ। परमात्मासँग सर्व सम्बन्ध हामी जोड्छौँ। परमात्मालाई अत्यन्तै यादले, प्राप्तिको आधारमा, अधिकारले हामी उहाँलाई याद गर्छौँ। त्यसैले यो याद गुप्त छ। त बाबा भन्नुहुन्छ गुप्त यादको यात्रामा रहनु छ। 2 नम्बरमा अव्यक्त वतनवासी फरिस्ता बन्नको लागि बेहदको सेवामा दधिची ऋषिले जस्तै आफ्नो हड्डी हड्डी स्वाहा गर्नु छ। त अव्यक्त वतनवासी फरिस्ता बन्नको लागि उदाहरण हाम्रो सामुन्ने हुनुहुन्छ। जसरी ब्रह्मा बाबाले हर रीतिले मनसा वाचा कर्मणा हरेक रीतिले बाबाले सेवा गर्नुभयो। आफ्नो एउटा वृद्ध तन भएको अवस्थामा पनि बाबाले कहिले पनि आफ्नो शरीरलाई कमजोर बनाउनु भएन। बाबाको स्मृतिमा रहेर सेवाको उचाइलाई हेरेर बाबाले सदा आफूमा बल भर्नुभयो र यति हड्डी हड्डी सेवा गर्नुभयो जस कारणले गर्दा बाबा फरिस्ता बन्नुभयो। त्यसरी नै हामीले पनि बेहदको सेवामा आफ्नो दधिची ऋषिले जस्तै हड्डी हड्डी स्वाहा गर्नु छ। जति हामी हड्डीलाई बचाउँछौँ त्यति नै फेरि हामीलाई अनेक कष्ट र दुःखको अनुभव हुन्छ। त हामी सबै अनुभवी छौँ कि जब जब हामी दिलले बाबाको यज्ञमा स्थूल सेवा अथवा कर्मणा सेवा नै गर्छौँ भने पनि हाम्रो शरीरको सारा थकान मेटिने गर्छ। हामीलाई स्फूर्ति र खुसी आउने गर्छ। किनभने बाबाको सेवामा त्यो शक्ति छ, त्यो ताकत छ। त्यसैले जब यो सेवाको उचाइलाई, सेवाको श्रेष्ठतालाई जब हामी मनन चिन्तन गर्छौँ र त्यही अनुसारले सेवा गर्छौँ भने अवश्य पनि हामीलाई सेवाको फल प्राप्त हुन्छ। बाबा आज वरदान दिनुहुन्छ। एकान्त र अन्तर्मुखताको अभ्यासद्वारा स्वयंलाई अनुभवहरूले सम्पन्न बनाउने माया जित भव। एकान्त र अन्तर्मुखताको अभ्यासद्वारा स्वयंलाई अनुभवहरूले सम्पन्न बनाउने माया जित भव। विस्तारमा छ नलेजफुलको साथै पावरफुल अर्थात् अनुभवी मूर्त बन्नको लागि। त नलेजफुलको साथै पावरफुल अर्थात् अनुभवी मूर्त बन्नको लागि एकान्तवासी र अन्तर्मुखी बनाऊ। डगमग हुनको कारण हो अनुभवको कमी। त्यसैले केवल बुझ्ने, बुझाउने वा मनन मूर्त नबनाऊ। एकान्तवासी बनेर हरेक पोइन्टको अनुभवी बन। तब कुनै पनि प्रकारको धोकाबाट, दुःख वा दुविधाबाट बच्नेछौ। कसको बच्चा हुँ, के प्राप्ति छ, यो पहिलो पाठको अनुभव गर्यो भने माया जित सहजै बन्छौ। त बाबा भन्नुहुन्छ नलेज त हामी बच्चाहरूलाई छ र नलेज अति नै सहज छ। तर कहिलेकाहीँ नलेज मात्र भयो भने पनि हामी शक्तिको कमीको कारणले गर्दा जुन सफलताको अनुभव गर्नुपर्ने हो, जुन परिवर्तनको अनुभव गर्नुपर्ने हो, त्यो हामी महसुस गरिरहेका हुँदैनौँ, अनुभव गरिरहेका हुँदैनौँ।
त्यसैले बाबा भन्नुहुन्छ नलेजफुलको साथसाथै पावरफुल अर्थात् अनुभवी मूर्त बन्नको लागि हामीलाई विशेष एकान्तवासी र अन्तर्मुखी हुन अत्यन्त जरुरी छ। किनभने जति पनि खजानाहरू छन्, शक्तिहरू छन्, त्यो हामी भित्र लुकेको छ। र जब हामी बाह्यतामा आउँछौँ, बाहिरमुखी बन्छौँ भने जुन अन्तरको खजानालाई हामीले समय प्रति समय युज गर्न सक्दैनौँ। त्यसैले हामी आफूलाई हेर्नको लागि एकान्त अर्थात् एकको अन्तमा एक बाबाको यादमा रहनु छ र अन्तर्मुखी रहनु छ। हामी आन्तरिक रूपमा चिन्तन गर्नु छ। डगमग हुनुको कारण हो अनुभवको कमी। त कुनै पनि कुराको अनुभव छैन भने हामी डगमग हुन्छौँ। त्यसैले केवल बुझ्ने बुझाउने मनन मूर्त मात्र बन्नु छैन, एकान्तवासी बनेर हरेक पोइन्टको अनुभवी बन्नु छ। तब कुनै पनि प्रकारको धोकाबाट, दुःख वा दुविधाबाट बच्नेछौँ। त हामीलाई मायाले हर पल पछि लागिरहेको हुन्छ, छाया भनेर हाम्रो वरिपरि घुमिरहेको हुन्छ। र विशेष जुन कुरामा हामी कमजोर छौँ त्यसै कुरामा मायाले हामीलाई हार खुवाइरहेको हुन्छ। त्यस कारणले गर्दा हामी अनुभवी मूर्त बन्नुपर्छ कि यो मायाले हामीलाई जन्म जन्मान्तर हराउँदै आयो। अब हामी सर्वशक्तिमान बाबाको साथमा छौँ, यो स्मृतिमा रहन्छौँ, यो अनुभवमा रहन्छौँ भने स्वतः नै हामी धोकाबाट, दुःख र दुविधाबाट बच्नेछौँ। कसको बच्चा हौँ? त हामी एकान्तमा बसेर यो चिन्तन गर्नेछौँ कि हामी कसको बच्चा हौँ, के प्राप्ति छ। र यो पहिलो पाठको अनुभव गर्यो भने मायाजित सहजै बन्छौँ। स्लोगन छ, जिम्मेवारी सम्हाल्दै डबल लाइट रहनेवाला नै बाबाको समीप रत्न हो। जिम्मेवारी सम्हाल्दै डबल लाइट रहनेवाला नै बाबाको समीप रत्न हो। अच्छा, ओम शांति। तुमको निहारने को दिल ये चाहता है। प्रभु तुमको निहारने को दिल ये चाहता है। मन में उतारने
जुदा